प्रश्न सटीक, सफा जवाब, एउटा सिधापनको खोज, सीधा कुरा। नमस्कार, कार्यक्रम सीधा कुरामा स्वागत छ। म कृष्ण तिमल सिन्हा। क्यापिटल एफएम 92.4 मेगाहर्ज काठमाडौँ, पूर्वी नेपालमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज मोरङ, पश्चिम नेपालमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज पोखरा लगायत देशका विभिन्न एफएम स्टेसनबाट एकैसाथ प्रसारण भइरहेको सीधा कुरा तपाईँ www.cfmonair.com र www.radiosarangi.com पनि संसारभर एकैसाथ सुनिरहनु भएको छ। श्रोता, यति बेला कोभिड-19 कोरोना भाइरसको महामारीले सबै क्षेत्रलाई अस्तव्यस्त बनाइराखेको छ, प्रभावित बनाइराखेको छ र सबैभन्दा ठुलो असर आर्थिक क्षेत्रमा परिराखेको छ, अर्थतन्त्रमा परिराखेको छ। संसारभर करोडौँ मानिस गरिबीको चपेटामा खस्छन् भनेर आइराखेको छ पूर्वानुमान। भूमण्डलीकृत अर्थव्यवस्थाका कारण हाम्रो जस्तो परनिर्भर अर्थतन्त्र स्वत खुम्चिराखेको छ, अरू खुम्चिन सक्ने आधारहरू देखिन्छन् र देशमा भित्रने रेमिटेन्स नराम्रोसँग प्रभाव परिराखेको छ। कृषि, पशुपालन, पर्यटन, ठुला साना सबै प्रकारका उद्योग व्यवसाय, सार्वजनिक यातायातका क्षेत्र अस्तव्यस्त हुँदै गर्दा आज हामी यसरी धराशायी भइराखेको मुलुकको कमजोर अर्थतन्त्रलाई सम्हाल्नका लागि, सङ्घाल्नका लागि, पुरानै लयमा फर्काउनका लागि हामीले के गर्नुपर्छ र हाम्रो अर्थतन्त्र यति बेला कुन परिस्थितिबाट गुज्रिराखेको छ? के सरकारले भने जस्तै त्यति तहस नहस भइराखेको अथवा बिग्रिराखेको अवस्था होइन, अथवा भित्रभित्रै हामी खोक्रो भइराखेका छौँ? हामीसँग आज समग्रतामा यी र यस्तै संवादमा जोडिनका लागि वरिष्ठ अर्थविद डाक्टर चन्द्रमणि अधिकारी रहनुहुनेछ। डाक्टर अधिकारी, स्वागत छ यहाँलाई। हजुर, धन्यवाद छ, नमस्कार छ। यो हाम्रो नेपाल जस्तो परनिर्भर अर्थतन्त्र भएको मुलुकलाई यो कोरोना महामारीले कसरी प्रभाव पारिराखेको छ? कुन कुन क्षेत्र अस्तव्यस्त भइराखेको छ र हामी सम्हालिन सक्ने आधारहरू देखिराखेको छ कि छैन? के देख्नुहुन्छ? अब कुन कुन क्षेत्र प्रभावित छ भन्दा कुन कुन क्षेत्र प्रभावित छैनन् भन्ने चाहिँ प्रश्न आउँछ होइन। त्यस कारणले गर्दा त्यस्तो कुनै क्षेत्र छैन जसमा प्रभाव नपरेको होस्। अब प्रभाव चाहिँ कुनमा कति पर्यो भन्ने चाहिँ प्रमुख प्रश्न हो। त्यो दृष्टिकोणबाट हेर्दाखेरि सबभन्दा बढी प्रभाव चाहिँ सुरुको दिनमा पर्यटन क्षेत्रबाट प्रभाव सुरु भयो। यो चाहिँ ट्राभल इन्डस्ट्रीबाट प्रभाव सुरु भयो र त्यसको चाहिँ करिब करिब अहिले पनि 91% चाहिँ त्यसको व्यवसाय चलेको छैन। अब त्यसपछि हामीले धेरै ध्यान कम दिएको तर दीर्घकालीन प्रभाव पर्ने ठाउँ चाहिँ अर्को भनेको शिक्षा क्षेत्र। शिक्षा क्षेत्रमा अहिले विश्वका 1 अर्ब करिब करिब चाहिँ 74-70 करोड जति र नेपालमै मात्रै चाहिँ नि 90 लाख जति, करिब 90 लाख सबै तह र क्षेत्रका विद्यार्थीहरू, बालबालिकाहरू हेर्दाखेरि 90 लाख जति विद्यालय जान सकेका छैनन् र त्यसमध्ये सीमितले यो भर्चुअल शिक्षा, भर्चुअल माध्यमबाट अलिकति त्यो आंशिक रूपमा शिक्षा प्राप्त गरिराखेका छन्। यसले गर्दा यसले सोझो हेर्दा के असर पारिहाल्ला र भन्ने छ, तर यसको दीर्घकालीन असर के भने जनशक्ति नै भनेको देशको लागि, समुन्नतिको लागि त्यो मस्तिष्क नै त्यही हो। ह्युमन क्यापिटल भन्छ। त्यो ह्युमन क्यापिटल राम्रो भएन भने अन्य क्षेत्रहरू अगाडि बढ्दैनन्। हामी सबैलाई थाहा छ यो मानव शक्ति, जुन दक्ष मानव शक्तिको कमीले गर्दा, गुणस्तरीय मानव शक्ति, जनशक्तिको कमीले गर्दा हाम्रा चाहिँ नि कतिपय आर्थिक क्रियाकलापहरू अगाडि बढ्न नसकेको, बाहिरसित भर पर्नु परेको र बाहिर गएका हाम्रो जनशक्तिले पनि त्यो चाहिँ नि पारिश्रमिक दक्ष कामदारले जस्तो पाउन नसकेकोले शोषणमा बस्नु परेको, अर्थ देशले पनि त्यसको स्रोत गुमाएको अवस्था छ। अब त्यसपछि अब अरू क्षेत्रहरू समग्रमा उद्योग, अब उद्योगहरूमा चाहिँ सबभन्दा बढी चाहिँ साना
लघु साना र मझौला उद्योगहरू बढी परेका छन् किनभने त्यो घर घरमै सानो पुँजीमा आफैले सञ्चालन गर्नुपर्ने साधन धेरै नभएको र ठुला उद्योगहरू पनि बन्द छन्। नेपाल राष्ट्र ब्याङ्कले निकालेको तथ्याङ्क अनुसार अहिले त्यो पनि यो पछिल्लो निषेधाज्ञा हुनुभन्दा अगाडि आषाढमै गरेको अध्ययनले पनि करिब 4% मात्रै व्यवसाय सञ्चालन छन् पूर्ण रूपमा र 39% चाहिँ आंशिक रूपमा सञ्चालन छन् भनेको छ। तर आंशिक रूपमा भनेको 30-32% मात्रै छ र बाँकी चाहिँ पूर्ण रूपमा बन्द नै छन्। तर त्यो स्थिति चाहिँ अहिले पछिल्लो दिनमा किनभने 47-48 वटा जिल्लामा निषेधाज्ञा र काठमाडौँ उपत्यकामा पनि निषेधाज्ञा भएको कारणले गर्दा त्यो दर चाहिँ माथि पुगेको छ। त्यो निष्क्रियताको दर माथि पुगेको छ र त्यसले गर्दा सबभन्दा पहिला त तल्लो वर्ग जुन छ निम्न मध्यम वर्ग चाहिँ अहिले भोकमरीको चपेटा परेको छ। दैनिक गुजारा गर्न नसक्ने स्थितिमा पुगेको छ किनभने त्यो राष्ट्र ब्याङ्कले अध्ययन हेर्ने हो भने पनि 22% चाहिँ रोजगारी कटौती भएको छ। 18-19%ले त्यो जुन रोजगारीमा भएकाको पनि पारिश्रमिक कटौती गरेका छन् आंशिक रूपमा र त्यसमध्ये बढी चाहिँ को छन् भन्दा जुन करारमा काम गरेका छन् जो चाहिँ नि आंशिक रूपमा काम गर्छन्, पार्ट टाइम काम गर्छन्, जुन चाहिँ मजदुरको हिसाबमा काम गर्छन्, जो अनौपचारिक क्षेत्रमा काम गर्दछन् उनीहरूको जागिर गुमेको छ, रोजगारी गुमेको छ, स्वरोजगारी गुमेको छ, व्यवसाय थला परेको छ। चाहिँ घरेलु उद्योग महासङ्घको कुरा सुन्यो भने अहिले 22% चाहिँ नि साना तथा घरेलु उद्योगहरू उठ्न नसक्ने गरी थला परेको छन् भनेर भनेको छ। त्यसकारण अब यसको समग्र प्रभाव चाहिँ अर्थतन्त्रमा चाहिँ नि तपाईँको उत्पादनमा, रोजगारीमा, आयमा, राजस्वमा सबै क्षेत्रमा परेको छ। अब यो यस्तो कठिन समयमा स्वाधीन र आत्मनिर्भर अर्थतन्त्र निर्माणका लागि हामी काम गर्छौँ भनेर त्यो ढङ्गको प्रतिबद्धता बोकेर आएको सरकार, त्यो ढङ्गको अपेक्षा गरिएका अर्थमन्त्री के त गुमाए यो अवसर? केही पनि देखिएको छैन नि। अब यो हामी चाहिँ समय समयमा अवसर चाहिँ गुमाउँदै आएको हो। किनभने त एउटा कुरा के भने यो विश्वमा यो 2007-08मा के आयो भने खास गरी पश्चिमी ब्लकका देशहरूमा अमेरिकीसित आबद्ध अर्थतन्त्रसित बढी आबद्ध भएका देशहरू सङ्कटमा परे, आर्थिक सङ्कटमा। त्यसपछि 2013-14मा गइसकेपछि यो के भन्छ युरोप चाहिँ ऋण सङ्कटमा डेट ट्र्यापमा पर्यो अलिकति र त्यहाँको चाहिँ नि जनजीवन, त्यहाँको आर्थिक अवस्था कमजोर हुँदै गए। त्यहाँ पछि पहिला राम्रा चलेका देशहरू स्पेन, इटली, पोर्चुगल होइन जस्ता देशहरू पनि र त्यसको प्रभाव चाहिँ यो क्षेत्रमा कम थियो र पश्चिममा त्यसो भएको कारणले गर्दा एकचोटि चाहिँ प्रति ब्यारेल $145 सम्म पुगेको तेलको मूल्य घट्दै तल आएको थियो। तर हामी ऊर्जामा खास गरी वैकल्पिक ऊर्जा अर्थात् फोसिल फ्युलबाट प्रयोग हुने चाहिँ इन्धन भन्दा अन्य इन्धनको सम्भाव्यता छ। हामी जलविद्युत विशेष गरी हामी त्यसैबाट समुन्नति गर्छौँ भनेर चाहिँ लागिरहेका छौँ। तर त्यसको लागि समुन्नति गर्नलाई पूर्वाधार तयार गरेर त्यो उत्पादन थाल्नुपर्ने तपाईँको यातायातको क्षेत्रमा, विद्युतको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, निर्माणको क्षेत्रमा हामीले चाहिँ नि र औद्योगिक अन्य पूर्वाधारहरू निर्माण गर्ने को लागि त्यो बेला एउटा हामीलाई ठुलो अवसर थियो। किनभने तेलको मूल्य घटेको थियो, विश्व बजार अन्य ढङ्गले मन्दीमा चलेको बेला हामीलाई फाइदा हुन्थ्यो। हामीले त्यस्ता कुराहरू चाहिँ पटक हामीलाई त्यस्ता सुविधाहरू। अर्को चाहिँ अब भारत र चीन दुईटै इमर्जिङ कन्ट्री भएर आएको ठुलो आर्थिक शक्तिको रूपमा चाहिँ नि हुँदै आएको र ती दुईटा देशहरू हाम्रा दायाँ र बायाँ भएको अवस्थामा पनि हामीले त्यो बजारबाट त्यो स्रोतको त्यो मार्केटको र त्यहाँ भएका पुँजीको लाभ लिन सकेनौँ। त्यसकारणले गर्दा हामीले पटक यो अवसरहरू गुमाउँदै आएका छौँ। त्यो कारण के हो भने हामीले राजनीतिक हिसाबले चाहिँ
यो जनतालाई चेतना बढाउने काम, जागरण ल्याउने काम गर्यौं। तर आर्थिक पक्षको जागरण स्वयं नेतृत्वमा पनि देखिएन। त्यस कारणले गर्दा आर्थिक पक्षको स्पष्ट भिजन र प्रारूप, एउटा रोड म्याप चाहिँ नि यो नेतृत्वमा रहनेहरू, राजनीतिक नेतृत्वको दल र शीर्ष नेताहरूमा पनि त्यो खालको देखिएन। त्यस कारणले गर्दा हामीले चाहिँ नि त्यो पानीलाई समुद्र यो चाहिँ नि पोखरीमा ढुङ्गा हान्यौं र त्यसमा तरङ्ग त ल्यायौं, त्यो तरङ्गबाट चाहिँ ऊर्जा प्राप्त गर्न हामीले सकेनौँ। अब यहाँ जस्तो तपाईँहरूले सुरुका दिनमा युवराज खतिवडा नेपाल सरकारको अर्थ मन्त्रालयमा त्यो ढुकुटी सम्हाल्न आउँदै गर्दाखेरि, त्यो नेतृत्व सम्हाल्दै गर्दाखेरि ओहो अब मुलुकले चाहिँ गजबको एउटा व्यक्ति पायो, गजबको सम्भावना भएको व्यक्ति पायो, विज्ञ पायो। अब खतिवडा सफल भइदियो भने सारा अर्थविदहरू पनि सफल हुन्छन्, मुलुकको अर्थतन्त्र पनि उकालो लाग्छ भनेर एउटा सम्भावना र एउटा आशा देखाउनु भएको थियो नि। खोइ त के दिएर जानुभयो उहाँले? अब हेर्नुहोस्, अब यसमा दुईटा कारण छ। अब उहाँलाई व्यक्तिगत हिसाबले अवसर थियो नि, कोभिडको पूर्व सन्ध्या पुनर्निर्माण चलिराखेको एउटा कालखण्डमा गर्न सक्ने ठुलो अवसर बोकेर आएका थिए नि। मैले स्वयं पनि के भनेको थिएँ भने, कतिले अर्थमन्त्री उहाँको चाहिँ सफलताको कुरा गर्दा उहाँ सफलता हुनु भनेको किनभने यो एउटा ठुलो सम्भावना, ठुलो जनताले ठुलो आश बोकेको अनि बलियो सरकारको अर्थमन्त्री, यो अवसर त जो पाएलाई प्राप्त नै हुँदैन, भएको पनि थिएन योभन्दा अगाडि, त्यो अत्यन्त विरलै प्राप्त भएको थियो। त्यो दृष्टिकोणबाट त्यो दृष्टिकोणबाट अर्को चाहिँ एउटा विशेषज्ञ भन्ने चाहिँ कहलाएको व्यक्ति आइसकेपछि त्यो उहाँ सफल हुँदाखेरि भनेको अर्थ मन्त्रालय सफल हुँदा, अर्थतन्त्र बलियो हुँदा एउटा चाहिँ राष्ट्रलाई फाइदा, जनतालाई फाइदा। र मैले के भनेको थिएँ भने मेरो पनि त्यहाँ स्वार्थ, व्यक्तिगत स्वार्थ पनि जोडिएको छ। किनभने अर्थशास्त्रीहरू अनुसन्धान अध्येता पनि हुन्, अनुसन्धानकर्ता पनि हुन् र उनीहरूले चाहिँ कुरो मात्रै गर्दैनन्, काम पनि गरेर देखाउँछन्, आफ्नो विद्वताको प्रयोग पनि गर्छन् भन्ने उदाहरण प्रस्तुत हुन्छ र भोलि आउँदो पुस्तालाई पनि ढोका खुल्छ। त्यसकारणले त्यसमा मेरो पनि इज्जत प्रतिष्ठा बढ्छ भनेर भनेको थिएँ मैले। र त्यसकारणले पनि उहाँ सफल हुनुपर्छ र उहाँलाई सफल पार्नलाई अर्थात् अर्थतन्त्रलाई सफल पार्न हाम्रो सबै किसिमको मेरो सहयोग र साथ रहनेछ भनेर भनेको थिएँ। तर अब चाहिँ नि यो उहाँ पनि एउटा औसत व्यक्ति सरै, उहाँको चाहिँ कार्यकाल पनि भनौँ न, उहाँको समयको अर्थतन्त्र पनि औसतमै रह्यो। त्यस कारणले गर्दा त्यो दुईटा कारण छ। एउटा चाहिँ समग्रमा नै त्यो सरकार भनेको एउटा मेसिन हो, त्यसका सबै पार्ट पूर्जाहरू राम्ररी चल्दियो भने त्यो राम्ररी गति लिँदो रहेछ। तर चाहिँ नि त्यो चलेन, एउटा कुनै पार्टले मात्रै चलाएर पनि नहुने। अर्को कुरा भएको विद्वता, भएको ज्ञान, भएको अनुभव त्यो पोको पारेर अथवा पुस्तकमा राखेर अथवा कुनै दस्तावेजमा राखेर होइन कि त्यसलाई व्यवहारमा उतार्न सक्यो, आँटका साथ व्यवहारमा उतार्न सक्यो भनेदेखि त्यसले चाहिँ नि नतिजा दिन्छ। अब होइन त्यस्तो भएन भने चाहिँ नतिजा दिँदैन। एउटा उदाहरण म भन्छु। सन् 1945 फ्रान्स र यो के अरे फ्रान्स र जर्मनी दुईटा के अरे शत्रु देश थिए, युद्ध लडे उनीहरूले र जर्मनीले त फ्रान्सलाई एकचोटि कब्जा नै गरेको थियो, पछि स्वतन्त्र भयो। अब त्यसपछि त्यसको लगत्तै दोस्रो विश्वयुद्ध समाप्त भइसकेपछि 1950 फ्रान्सका तत्कालीन परराष्ट्र मामला सम्बन्धी मन्त्रीले के भने हाम्रो दुईटै देशमा फलामको, स्टिलको, यो खनिजको चाहिँ ठुलो सम्भावना छ र त्यसकारण एकीकृत हिसाबले मिलेर काम गरौँ र यसले हामीलाई नै फाइदा हुन्छ, युरोपलाई फाइदा हुन्छ र एउटा मिलेर अगाडि बढ्ने चाहिँ आधार तयार गरौँ भनेर भने। त्यति बेला ठुलो उनको आलोचना पनि भयो, एउटा चाहिँ शत्रु देशलाई त्यस्तो आह्वान गर्ने भनेर। तर उनले राम्रो देखेर भनेर आफ्नो पदलाई चाहिँ दाउमा राखेर पनि त्यो कुरा बोले। तर पछि गएर त्यही कुराको आधार चाहिँ विस्तार हुँदै युरोपियन युनियन बनेर आयो, जुन चाहिँ एउटा राष्ट्रको
चाहिँ स्वरूप समेत धारणा गर्यो, पार्लियामेन्ट बन्यो, त्यसले आर्थिक नीतिहरू निर्माण गर्छ। अहिले पनि बेलायत चाहिँ नि त्यहाँबाट निस्किने क्रम अन्तिम टुङ्गोमा पुग्न लागेको छ। बाँकी 27 वटा देशहरू त्यहाँ बसेर एउटा संयुक्त राष्ट्रको हिसाबले युनाइटेड नेसन जस्तो भएर काम गर्न थालिरहेको छ। भनेपछि कहिलेकाहीँ के हुँदो रहेछ भने काम गर्ने व्यक्तिले अब भनौँ न यहाँ हामीले कतिपय अवस्थामा चाहिँ नि यो हामी बजेट योजनामा हामी यो सुधार गर्छौँ भनेर भन्यौँ। बजेटहरू आउँदाखेरि त्यसका सिद्धान्त र त्यसका चाहिँ नि उद्देश्यहरू र हेर्दाखेरि अत्यन्त राम्रा पनि देखिने, त्यसले कतिपय कुरामा साधन र स्रोतको उच्चतम उपयोग गर्ने विषयका कुराहरू र हिजो अधुरा रहेका योजनाहरू राष्ट्रिय गौरवका आयोजनाहरूलाई पुरा गर्ने सन्दर्भमा, वित्तीय अनुशासनका पालना गर्ने कुरामा, आयोजना व्यवस्थापन सुधार गर्ने कुरामा त्यो बोल्न त बोल्यो, तर त्यो कुराहरू चाहिँ कार्यान्वयनमा जान सकेन। र कतिपय कुराहरू चाहिँ अब उदाहरणको लागि अब यो सांसद विकास कोषमा को जुन परिपाटी थियो, सांसद विकास कोष अथवा चाहिँ नि पूर्वाधार क्षेत्र कोष भनेर विभिन्न नाम पटक पटक दिएको छ। त्यो चाहिँ केन्द्रीय र प्रादेशिक सांसदहरूले आफ्नो तजविजमा खर्च गर्ने गरी चाहिँ जुन रकम पहिला चाहिँ सामान्य अवस्थामा त दिएकै हो। सामान्य अवस्थामा एक किसिमको त्यस बेला पनि त्यो सिद्धान्तले धेरै मिल्ने त होइन, तर त्यो त्यसको बेला परिस्थिति फरक थियो। स्थानीय तह त्यति बेला प्रदेश थिएन, स्थानीय तहमा निर्वाचित निकाय थिएनन्। त्यस कारणले गर्दा जनतालाई निर्वाचित निकाय निर्वाचित व्यक्तिहरूबाट ऊ भएका आयोजनाहरू आउन् न त भन्ने हिसाबले अलिकति टलेबलै थियो त्यति बेला। तर यद्यपि त्यसले धेरै चाहिँ नि राम्रो सफलता हासिल गरेको छैन। विश्वका अरू देशमा पनि छन्, त्यो यो कार्यक्रम धेरै सफल कहीँ पनि छैन त्यति। तर अब जब संघीयतामा गइसकेपछि सबै क्षेत्रबाट नगरौँ है यो, अब यो चाहिँ अब सिद्धान्तले पनि नदिने र हाम्रो संघीयतामा पनि गइसकेको पावर अफ सेपरेसन अफ पावरको दृष्टिकोणबाट पनि सिद्धान्तले पनि प्रिन्सिपलले पनि नदिने भनेर सबैतिरबाट भयो। तर न पार्लियामेन्ट्रीहरू चाहिँ अर्थमन्त्री त्यसमा आँट देखाउन सक्नुभयो। त्यसै गरी चाहिँ तपाईँको चाहिँ भनौँ कतिपय आयोजनाहरू तपाईँको चाहिँ पुरै भएको छैन, जुन चाहिँ जसको चाहिँ नि त्यहाँ साइट क्लियर भएको छैन, सम्भाव्यता अध्ययनहरू भएका छैन, वातावरणीय प्रभाव अध्ययन भएको छैन, स्रोत कहाँबाट प्राप्त गर्ने भनेर भएको छैन, डिजाइन र ड्राइङ पुरा भएको छैन। त्यस्तो ठाउँमा राजनैतिक प्रभावको दृष्टिकोणले ठुला ठुला आयोजनाहरूको लागि पैसा राखिदिने बजेटमा, तर त्यो बजेटमा कार्यान्वयन जस्ता जुन पुराना परिपाटी थिए ती परिपाटीहरूलाई हामीले सुधार गर्न नसकेको कारणले त्यो आँट देखाउन चाहिँ नि नेतृत्वले नसक्दाखेरि के भयो त भन्दाखेरि ठुलो आश गरेको ठाउँमा त्यो आशबाट नतिजा प्राप्त हुन नसकेको हो। अब यहाँनिर हामी अब संक्षेपमै कुरा गरौँ। अहिले भनिन्छ नि यो कोभिड महामारीको बिचमा न रेमिटेन्स घटेको छ, न त्यति ठुलो प्रभाव परेको छ, वैदेशिक बजार हाम्रो त्यति खुम्चिएको अवस्था छ, श्रम बजार हामी किन त्यति धेरै आत्तिनुपर्छ, केही पनि भएको छैन नि भनेर सरकार भन्छ। विज्ञहरूले चाहिँ आयातित परनिर्भर रहँदै आएको हाम्रो अर्थव्यवस्थालाई आत्मनिर्भर बनाउने एउटा अवसर थियो, हामीले गर्न सकेनौँ भनिराखेका छन्। निजी क्षेत्रको त्यही खालको क्रन्दन आइराखेको छ। अब यो सरकारले भने जस्तै त्यो ढाडस दिनुपर्ने परिस्थितिबाट हामी गुज्रिराखेका हौँ कि के देख्नुहुन्छ? होइन, यो अहिले हाम्रो रेमिटेन्सको पाटोमा है, रेमिटेन्स अब चाडपर्वको हामी यो पेरिफेरीमा चलिरहँदाखेरि रेमिटेन्स त घट्या छैन, कहाँबाट असर पर्यो भनेर सरकार भन्छ नि। होइन, यसलाई दुईटा दृष्टिकोणबाट अहिले तत्कालै हिजो चाहिँ के हो भने रेमिटेन्समा समग्रमा 20% कमी आउन सक्छ भनेर विभिन्न खालको आकलनहरू है, अध्ययन चाहिँ एक खालको अनुमानहरू भयो। अब तर यो पछिल्लो 2 महिना चाहिँ रेमिटेन्स आयो, तर पहिला भन्दा पनि बढेर आयो, 94 अरब रुपियाँ आयो भन्ने कुरा आयो। त्यसमा के छ भने त्यसमा 2-3 कारण छ। अहिलेको रेमिटेन्स यो कोभिडको कारणले गर्दा रोजगारी गुमाएको जुन सङ्ख्या छ त्यसको आम्दानी घटेको छ, त्यसको प्रभाव देख्ने बेलै भएको थिएन। एक दोस्रो कुरा चाहिँ के थियो भने पहिला अमेरिका चाहिँ रेमिटेन्स जति रकम आउँथ्यो त्यसमा चाहिँ अब ठ्याक्कै अब विभिन्न अध्ययनले विभिन्न प्रतिशतमा देखाएको छ त्यो। अब त्यसको तर एउटा सिग्निफिकेन्ट एमाउन्ट
एउटा चाहिँ नि ठुलो अंश केबाट आउँथ्यो भन्दा हुन्डीबाट आउँथ्यो। तर यसले हुन्डीको चाहिँ अहिले चाहिँ कोभिडले गर्दा हुन्डीको एक खालको ब्रेक गरिदियो, त्यसलाई चाहिँ त्यसका अलि निष्क्रिय गराइदियो। त्यस कारणले त्यो पैसा पनि ब्याङ्किङ च्यानलबाटै आयो। र अर्को कुरा चाहिँ के हो भने मान्छेहरू जब स्टक राखेका थिए उनीहरू र यहाँ फर्किने अवस्था भयो भनेपछि त्यो पठाए पनि र आउँदाखेरि लिएर पनि आएका थिए र विविध कारणले गर्दा यो बढ्या हो। तर यसको दीर्घकालमा अलिकति लामो समयलाई हेर्ने हो, वर्ष 1.5 वर्षको उसमा अब त्यसको प्रभाव क्रमशः किन देखिन थाल्छ भने अब हाम्रो जहाँ मान्छेहरू त्यहाँ गएर काम गरिराखेका थिए उनीहरू कति यहाँ आएका छन्, तत्कालै फर्किने स्थिति छैन। यद्यपि केही मान्छेहरू अब यो भारतको सिमलातिर गएको सूचनाहरू हामीले पाइराखेका छौँ। तर त्यो चाहिँ खास गरी एउटा सिजनको लागि हो, त्यो चाहिँ नि त्यो दीर्घकालीन होइन त्यो। तर चाहिँ नि जुन औद्योगिक चाहिँ क्षेत्रमा काम गएर 12 महिना त्यो चाहिँ नि क्षेत्र भारतमै पनि त्यो चाहिँ एकदमै कमी आएको छ। भारतमा चाहिँ नि औद्योगिक चाहिँ नि यो आर्थिक वृद्धि नै पहिलो त्रैमासिकमा 24%ले गत सालको त्यही मासिक भन्दा 24%ले घट्यो भनेर उनीहरूको तथ्याङ्क आयो। र भारतीय अर्थतन्त्र यो आउँदो साल पनि करिब 4.5-5%ले नकारात्मक हुने देखिसकेको अवस्था छ समग्रमा पनि। र हाम्रो गन्तव्य ठाउँहरूको अर्थतन्त्र पनि चरमर आएको छ, किनभने हाम्रो यो खाडी देश भनेको तेलमा आधारित अर्थतन्त्र, तेलको मूल्य बढ्न सकेको छैन। त्यसकारण उनीहरूका निजी क्षेत्रका निर्माणका काम पनि र सार्वजनिक क्षेत्रका कामहरू पनि कमै हुन्छन्। आम्दानी कम भएपछि त्यो कम हुन्छ र त्यसले गर्दा अहिले पनि कति चाहिँ त्यहाँ विदेशमा गएर बस्ने मान्छेहरूले को चाहिँ कतिले रोजगारी गरेका, कसैले स्वरोजगारी गरेकामा त्यो स्वरोजगारी गर्नेहरूले पनि आफ्नो व्यवसाय बन्द भएर हाम्रा नेपाली दाजुभाइहरूले त्यो बन्द भएर त्यसको सम्पत्ति बेचेर पैसा सकेर बसेको अवस्था पनि छ र फर्किने स्थितिमा हुनुहुन्छ। र मलेसियामा पनि त्यो राम्रो स्थिति छैन, पहिला जस्तो छैन मलेसियाको स्थिति। अब हामीले दक्षिण कोरियाले धेरै धान्ने स्थिति छैन, त्यो गुणस्तरीय त छ त्यहाँको आम्दानी, तर त्यसको अंश थोरै छ। अब क्रमशः त्यस कारणले त्यो चाहिँ घट्ने क्रम अब सुरु हुन्छ जस्तो लाग्छ मलाई। अब एकै मिनेटमा टुङ्ग्याउनु पर्दा सरकारले के गर्नु पर्यो यति बेला? अब सरकारले गर्न पर्ने भनेको चाहिँ अलि अवसरको कुरा भएको थियो। यो जनशक्तिको प्रयोग भने सबभन्दा ठुलो अवसर हो हाम्रो लागि, किनभने उदाहरणको लागि यसपालि धान चाहिँ रोपनी समयमै भयो भन्ने आयो। त्यो कारण दुईटा कारण हो। एउटा समयमा पानी पर्यो, पर्याप्त पानी वर्षा भयो, समयमै भयो। दोस्रो चाहिँ जनशक्ति चाहिँ गाउँमा पुग्यो। अहिले सहरको जनशक्ति पनि गाउँमा पुग्यो, बाहिरबाट पनि आयो। त युवा जनशक्ति गाउँमा गएपछि केही त्यहाँबाट त्यो काम गर्यो। त्यसले के देखियो भन्दा त्यो जनशक्तिलाई अहिलेको प्रविधि दिएर, अहिलेको चाहिँ प्रविधि सिप र चाहिँ नि साधनमाथिको पहुँच पुर्याइदिएर उनीहरूलाई प्रयोग गर्न सक्ने, विविध क्षेत्रमा प्रयोग गर्न सक्ने काम गर्नुपर्छ। र त्यसको लागि चाहिँ समग्र अर्थतन्त्रलाई अगाडि बढाउनलाई चाहिँ अब यो क्षेत्रगत अध्ययन गरेर त्यसका चाहिँ नि सम्भावना, यसबाट भएको नोक्सानी, यसबाट चाहिँ नि परेको प्रभाव, आयमा, रोजगारीमा, उत्पादनमा परेको प्रभाव र अब यसलाई गर्नुपर्ने काम र यसको सम्भावनाहरू, चुनौतीहरूको एउटा आकलन गरेर एउटा दस्तावेज, राम्रो दस्तावेज तयार गर्नु पर्यो। त्यो दस्तावेजको आधारमा त्यसले देखाएका समस्या, चुनौती र सम्भावनालाई ख्याल गरेर 3 वर्ष, कमसेकम 3 वर्षीय रणनीति, किनभने हेर्दै जाँदा कतिपय क्षेत्रलाई रिकभर गर्न 3 वर्ष लाग्न सक्ने सम्भावना देखिएको छ। त्यसकारण 3 वर्षको एउटा रणनीतिक दस्तावेज तयार गरेर अहिले भएका जुन चाहिँ नि तपाईँका चाहिँ नि हाम्रा आयोजनागत दस्तावेजहरू छन्, योजनाहरू छन्, त्यसको पनि त्यही आधारमा पुनरावलोकन गरेर गन्तव्य, हामीले निर्धारित गरेका गन्तव्य र लक्ष्यहरूलाई पनि पुनर्परिभाषित गरेर अगाडि बढ्नु पर्दछ। हुन्छ डाक्टर साहब, समय र संवादका लागि धन्यवाद। हजुर धन्यवाद छ, नमस्कार छ सम्पूर्ण श्रोताहरूलाई र यहाँहरूलाई पनि। वरिष्ठ अर्थविद डाक्टर चन्द्रमणि अधिकारी। कोभिड-19बाट सतर्क हुनुपर्छ, त्रस्त हुने अवस्था छैन र कोभिड-19ले समग्र अर्थतन्त्रमा पारिराखेको प्रभावलाई समस्याका रूपमा मात्र लिने अवस्था रहेन। अब यसलाई हामीले समाधान खोज्ने र अवसरको रूपमा प्रयोग गर्ने समय आएको छ। अनुभव, अध्ययन र आवश्यकताले नयाँ नयाँ वैकल्पिक सम्भावनाका ढोकाहरू खोल्छ।
अर्थविदहरू भनिराखेका छन्। यो विपत्तिलाई अवसरका रूपमा यदि हामीले प्रयोग गर्यौँ भने हामी आत्मनिर्भर अर्थतन्त्र निर्माणको बाटोमा अग्रसर हुन सक्ने यो एउटा गजबको समय हो। कोभिड-19ले नेपालको अर्थतन्त्र मात्र होइन समग्र विश्वको अर्थतन्त्र तहस नहस बनाएको अवस्था छ। हामी सम्पूर्ण रूपले आयातित अर्थतन्त्रमा निर्भर रहेको मुलुकका नागरिकका लागि यो समय आत्मनिर्भर बन्ने विकल्प हुन सक्छ। त्यही रूपमा हामीले प्रयोग गर्न सक्छौँ। समय र संवादका लागि डाक्टर चन्द्रमणि अधिकारीलाई म फेरि पनि धन्यवाद दिन्छु। म कृष्ण तिमल सिन्हा सिधा कुराबाट बिदा हुन्छु। नमस्ते।